नमस्कार सुकिया पोखरी। आज साँची स्त्रीकला संगम द्वारा विधिवत रूपमा श्रीमान प्रेम गुरुङज्यूको 2 कृति शनिको औँठी कथा संग्रह अनि कृतिहरूको आयतन समालोचना 2वटा पुस्तकको विधिवत लोकार्पण भयो। यस कार्यक्रमका सभापति श्री एसबी राई, मुख्य अतिथि श्री हस्त नेचाली, साथै विशिष्ट अतिथिहरूमा श्रीमान युवराज काफ्ले, श्रीमती आशा मुखिया लामा, डाक्टर तेजमान बराइली, डाक्टर सुकराज दियाली, श्रीमती ललिता जोशी छेत्री, श्रीमती लतिका जोशी आदि आदि उपस्थित थिए। अनि यस कार्यक्रमको उद्घोषणा 2 जनाले गर्नुभएको थियो, श्री महेन्द्र स्याङ्पो अनि श्री अनुप दास ज्यूले। र अतिथिहरूलाई आसन ग्रहण गराई माल्य अर्पण दीप प्रज्वलन यथावत रूपमा गरिसकेपछि सरस्वती वन्दना सन्त छोभियो अङ्ग्रेजी पाठशालाद्वारा प्रस्तुत गरे। अनि स्वागत भाषण श्री बिबी मुखिया अलङ्कार उहाँले गर्नुभयो भने कविता पाठहरू पठन गरिए। साथसाथै यस पुस्तकबारे छोटकरी मन्तव्य पनि यहाँ प्रस्तुत गरियो। अनि विशेष आकर्षण साहित्यिक विधामा त्रिकला साँची सङ्गम साहित्य चित्र सङ्गीत सम्मानले डाक्टर सुकराज दियालीज्यूलाई सम्मानित गरियो। उहाँले पिएचडी भर्खरै साहित्यमा गर्नुभएको हुनाले र यसरी यो कार्यक्रम सम्पन्न भयो। त्यसका म पस्किन गइरहेकी छु। अनि आजको कार्यक्रम यहाँ 2 जना उद्घोषकहरूलाई हामीले सम्पूर्ण कार्यभार जिम्मा दिँदैछौँ र यहाँले दया गरेर सञ्चालन गरिदिनुहुन्छ भन्ने म आशा राख्छु हाम्रो आयोजक कमिटीको तर्फबाट। र महेन्द्र स्याङ्गोलाई हामी माल्यार्पण खदा अर्पण गर्दछौँ। यहाँलाई आज दिनभरिको कार्यक्रमको जिम्मेवारी हो। त्यस्तै प्रकारले हाम्रा सुकिया पोखरीको अनुप दास उहाँलाई पनि हामी आजको आयोजकको आहार उहाँलाई दिएको छौँ। सुख सम्पदा शत्रु बुद्धि विनाशाय दीपकाय नमस्तुते। वरिपरिबाट आउनुभएका साथसाथै विभिन्न ठाउँबाट आज यो साहित्यिक कार्यक्रममा संलग्न भइदिनु भएकोमा हाम्रो आयोजकको तर्फबाट यहाँहरूलाई मेरो धन्यवाद गर्नुभयो। यति गल्ती हुन्छ तपाईँहरू सबैलाई आजको यस विमोचन कार्यक्रममा उपस्थित हुनुभएको सबै अतिथिवर्ग, अन्य अतिथिगण, लेडी नानीहरू सबैलाई समेटेर मेरो प्रणाम। आज मेरो भन्नु त केही छैन। म धन्यवाद टक्राउन चाहन्छु आजको सभापति श्रीमान एसके राईज्यूलाई। उहाँको कतिपय व्यस्तताले गर्दाखेरि यहाँ समय दिन उहाँले सक्नु भएको छैन र त्यसलाई मध्यनजर गर्दै आज हामीले फेरबदल गरेर उहाँको वक्तव्यलाई अगाडि राखेका छौँ। र आउनुहोस् कार्यक्रमको अघिल्लो चरणमा हामीसँग केही कविता वाचनका कार्यक्रमहरू रहेको छ र कार्यक्रम छोटो छ यसपालि। मैले एक विद्यालयबाट 5औं कक्षादेखि 12औं कक्षासम्मको उच्चतर शिक्षा ग्रहण गर्नुभयो। कथाकार गुरुङ दार्जिलिङ सरकारी महाविद्यालयबाट सन् 1980मा स्नातक हुनुभयो। सन् 1997 सालमा उहाँले उत्तर बङ्गाल विश्वविद्यालयबाट स्नातकोत्तर हासिल गर्नुभयो। कल्याणी
विश्वविद्यालयबाट शारीरिक शिक्षामा उहाँले बिएडको डिप्लोमा हासिल गर्नुभयो। 1 सेप्टेम्बर 1978 सालदेखि 2012 सालसम्म उहाँले सुकेपोखरी उच्चतर माध्यमिक विद्यालयमा शिक्षण पेसामा सेवारत रही अवकाश ग्रहण गर्नुभयो। वर्तमानमा उहाँ एक अवकाश प्राप्त शिक्षक हुनुहुन्छ। उहाँको पुरा नाम प्रेम बहादुर गुरुङ। उहाँको कृतिहरूमा उहाँ प्रेम गुरुङको नामले प्रचलित हुनुहुन्छ भने सुकिया क्षेत्र लगायतका संलग्न क्षेत्रहरूमा उहाँ गुरुङ सरको नामले चिरपरिचित हुनुहुन्छ। मिजासिल, विनोदी र रसिला स्वभावका धनी श्री प्रेम गुरुङ आफ्नो विद्यार्थी जीवनदेखि नै विभिन्न सामायिक, असामायिक, दैनिक, पाक्षिक, पत्र पत्रिकाका प्रकाशित रचनाका सर्जक हुन्। समाजका साधारण विषयवस्तुले मानवीय स्वभावका विभिन्न प्रकृति र प्रवृत्तिलाई टपक्क टिपेर आफ्नो लेखन कलामा विचक्षण तरिकाले सजाउने छुट्टै शैलीका पारखी आख्यानकार श्री प्रेम गुरुङका कृतिहरूमध्ये कथा सङ्ग्रह प्रतिस्पर्धा सन् 2013 प्रकाशित प्रथम कृति हो। प्रथम कृतिको प्रकाशनको लगत्तै पछि सन् 2014 सालमा उहाँको दोस्रो कृति अमृतकण्ठ उपन्यास प्रकाशित भयो। आफ्नो लेखन यात्रालाई कति पनि थकाइ मेट्न नदिई साल 2016 उहाँको तेस्रो कृति गुप्तदान कथा सङ्ग्रह प्रकाशित भयो। क्रमिक रूपमा फेरि अर्को 2 साल बित्न नपाउँदै साल 2018 उहाँको चौथो कृति कथाश्रम कथा सङ्ग्रह नेपाली साहित्य भण्डारमा साहित्य सृजनाको लहरमा उभिन सफल भयो। 4 वर्षको अन्तरालपछि अहिले आएर साल 2022 शनिको औँठी कथा सङ्ग्रह र कृतिहरूको आयतन समालोचना भाग 1 यी दुवै कृतिहरूको विधिवत लोकार्पणको शुभ साहित्यमा आजको यो कार्यक्रममा तपाईँ हामी समुपस्थित रहने सौभाग्य पाएका छौँ। यसबाहेक पनि विभिन्न पत्र पत्रिकातिर कथाकार श्री प्रेम गुरुङका रचनाहरू, समालोचनाहरू, संस्मरणहरू प्रकाशित भइरहन्छन्। आफ्नो लेखन क्रमलाई निरन्तरता दिँदै उहाँ क्षेत्रका विभिन्न सामाजिक, धार्मिक र साहित्यिक सङ्घ संस्थासित पनि संलग्न रहन भ्याएका छन्। साचिस त्रिकला सङ्गम सुकेपोखरीको एउटा साहित्यिक संस्थान हो। उहाँ पनि 2001 सालदेखि 2022 सम्म अध्यक्षको पदमा पदासीन रहनुभएको छ। नेपाली साहित्य सम्मेलन दार्जिलिङका साधारण सदस्य पनि हुनुहुन्छ। सुकेपोखरी श्री सत्य साई सेवा समितिसँग सुरुवातीका दिनहरूदेखि नै आबद्ध रही धार्मिक आस्थामा आफूलाई समर्पित गर्नुभएको छ भने सिंहदेवी धाम जोरपोखरी सुकेपोखरीको साधारण सदस्यको रूपमा रही धार्मिक भक्ति भावनामा उहाँ जीवनको वास्तविक यथार्थताको कडी खोज्नु हुँदैछ। आदरणीय श्रीमान आसमान चौहानज्यूलाई म यहाँ मञ्चमा निम्ताउँदछु। आसमान चौहानज्यू, एके गुरुङज्यू हुनुहुन्छ, श्री एके गुरुङज्यू, उहाँलाई पनि म निम्ताउँदछु। साथसाथै हाम्रो आजका लोकार्पणको निम्ति हाम्रो आज कार्यक्रम मुख्य आकर्षक प्रेम गुरुङ सर अनि त्यसरी एके गुरुङ सर, हाम्रो बागदेल सरलाई म निम्ताउँदछु। एसएम बागदेल सरलाई, एसएम बागदेल सरलाई म यहाँ मञ्चमा निम्ताउँदछु। एसएम बागदेल सर, शनिको औँठीको यो जुन विधिवत लोकार्पणको कार्यक्रम सम्पन्न भइराखेको छ, यसको घोषणा गरिदिन म हार्दिक अनुरोध गर्छु। आजका हाम्रा मुख्य अतिथि आयतन भाग 1 पुस्तकहरूको विधिवत विमोचनमा उपस्थित हुनुभएका हाम्रा आजका सभापति महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथिगण अनि सिलगढी, मिरिक, मङ्पू, दार्जिलिङबाट आउनुभएका
साहित्यकार वर्ग अनि सबै महानुभावहरूलाई आजको यस विमोचनमा आउनुभएका सबैलाई स्वागत जनाउँदै मेरो भन्नुपर्ने कुरो एक दुईवटा थियो र मैले यहाँ अनुमति मागेर यहाँ आएको छु। मैले कथा सङ्ग्रह र उपन्यास लेख्दै अहिले म अलिकति समीक्षात्मक लेखपट्टि ढल्किएको छु। सायद यो लेख कतिलाई मन नपरेको होला, तर मलाई चाहिँ अहिले यतापट्टि ढल्केको हुनाले एक प्रकारको मलाई मजा पनि लागेको छ। किनभने कि म आफै पनि कति कुरो बुझ्ने मौका धेरै पाएको छु र विशेष गरेर यो कृतिभित्र यो एउटा संरचनात्मक कृति हो र यो कृतिभित्र परेका जो कृतिहरू छन् कतिपय हाम्रो प्रजाशक्ति हिमालय दर्पण हिमाल समितिहरू छापिसकेको भए तापनि मैले यसलाई सङ्कलन गरेर यसमा समावेश यो किताबभित्र समावेश गर्ने मैले प्रयास गरेको छु। तर मेरो एउटा के छ भनेदेखि यो पुस्तकहरूको यो कृतिहरू यो रचनाहरू धेरै अघि लेखेको हुनाले म यो कृतिभित्र पर्न गएका लेखकहरूसँग विशेष गरेर समय याचना पनि चाहन्छु। विशेष गरेर साङ्गु लेप्चा, डाक्टर साङ्गु लेप्चा गुरामा रिता ठकुरी, सिलगढीका महान हास्य व्यङ्ग लेखक विष्णु प्रधानज्यू, हाम्रा कविता कथा गजलका महान लेखक ध्रुव चौहानज्यू, कथा उपन्यासका लेखक विजय तान्त्रो कैलासी अनि नाटक क्षेत्रका विलक्षण प्रतिभा भएका राजवीर नाम्सु अनि कथाकार विद्याता छेत्री, हाम्रा कथा उपन्यासका आख्यानकार श्रीमान गुप्त प्रधानज्यू अनि हाम्रा छेउका हाम्रा भाइ सुकराज डाक्टर सुकराज ग्यालीज्यूसँग म विशेष याचना गर्न चाहन्छु, क्षमा चाहन्छु। के हो भनेदेखि यो रचनाहरू मैले धेरै अगाडि लेखेको हुनाले यो रचनाहरू लेखे पश्चात उहाँहरूले धेरै पुरस्कारहरूले विभूषित भइसक्नु भएको छ। तर त्यो उहाँले जो मान्यताहरू पाए विभूषित हुनुभएको छ त्यो कुरोलाई मैले यहाँ समावेश गर्नु सकिनँ। सभापतिज्यू, सिलगढीबाट साहित्य धाराका व्यक्तित्व श्रीमान युवराज काफ्लेज्यू अनि विभिन्न तहबाट आउनुभएका जतिजना हुनुहुन्छ यहाँहरूलाई मेरो श्रद्धा छ। म यहाँ आज आउनुको खास कारण चाहिँ के हो भने अघि म कविता लेख्थेँ, पछि मैले कविता होइन अलिकति सन्देशपट्टि गएँ। आज पृथ्वी र देश महादेशको अवस्था र व्यवस्था टुटेर जाँदैछ, भारतको पनि टुटेर जाँदैछ। अस्तिको दिनदेखि दार्जिलिङमा जुन चाहिँ भयो विश्व साहित्य मञ्चका कुरा, यसको गहिरो रहस्य छ। किनभने मैले सन्देश यो भन्नु छ, मानिस हामी जतिसुकै सम्पन्न हौँ जेसुकै होस्, तर कतै हामीले आफैलाई हराइरहेका त छैनौँ। यही सन्देश कवितामा यो जुन चाहिँ साँची स्त्रीकला सङ्गम छ, यो साँची स्त्रीकला चाहिँ त्यस बेला म एउटा सदस्य थिएँ, पछि छोडिएर आज चाहिँ किन आइपुग्नु पर्यो भने चाहिँ यो सन्देश मैले मेरो जातिलाई छोड्नु पर्छ। किनभने जसरी सङ्गीत लय लहर र मूर्छना सङ्गीतको मूल हुन्छ,
हामीले पनि आफैलाई हरायौँ भने जीवनीको भुल हुन्छ। तर यो भावधारा दार्जिलिङ हो। भावधारा दार्जिलिङको कथा नबिर्सहे अतीत कथे खुसी हुस्की व्यथा। आफ्नो भाव सुगन्धले सयपत्री फुल्ने गर्छ, भवसागर बीच पनि चिन्हारीको छाया पर्छ। हामी गोर्खाहरू आपस्तमा त्यसै चिनिहाल्छौँ। जहाँ आफ्नोपन हुन्छ त्यही शीतल छाया पर्छ। आज सिलगढीमा भयङ्कर शीतल कर्मरत श्रेण प्रधानजीलाई म भन्छु, उनी आफ्नो भनेर पहाडमा आएको हुन्छ। जहाँ आफ्नो कविताको शीर्षक छ कविको चिन्ता कवितामा। कविको चिन्ता कवितामा। किन हुँदैन कविलाई देशको चिन्ता? समाजको चिन्ता, पारिवारिक चिन्ता, आफ्नै चिन्ता, जातिगत भाषागत चिन्ता हुँदैन र? यस्तै चिन्ताले ग्रस्त भएर उब्जेका मनका बहहरू, थुप्रेका उगालहरू नै कविता। उद्गार भावना बोकेका कुराहरू, शैलीमा उतारेका आक्रोशहरू, थैलीमा जमाएका विचारहरू, शैलीमा उतारेका आक्रोशहरू, थैलीमा जमाएका विचारहरू थालीमा पस्केर प्रकाशमा ल्याउनु, बाँटिदिनु नै कविता होइन र? यस्तै त हो कविता। इन्द्रियको माला कुथेर, भावनाको आकाश छुएर, फुल फुलेको देखेर आनन्द विभोर हुनु, हिमालयको सुन्दरतामा मक्क पर्नु, गुनगुनाउनु, पतेली सँगै नाच्नु, हातेमाले गर्नु, यी सब कविका कविता हुन्। यी सब कविका कविता। विक्रन्दो स्थिति, भाँडिएको नासिएको परिस्थितिलाई औँला उठाउनु, कविताको भाषामा सुतेकोलाई भ्युजाइदिनु नै कविताको आशा। भ्युताउने एउटा पाखामा कवि रुन्छ कवितामा। कवि ता उम्रन्छ कविको कोमल हृदयमा। पानी पर्यो सररर, एक तमासले फुर्यो माटोको गन्ध। पानी पर्यो सररर, एक तमासले फुर्यो माटोको गन्ध। नुहाई डाँडा थुम्का कन्दरा, आशले नयाँ सुन्दर पहिरनको। सुन्दर प्रकृतिले पलेटी कसिन्, धरती माता थपक्क बसिन्। बिदा दिँदै शीतको लहरलाई बसन्त पञ्चमीले न्यानो ल्याई। वर्षाको छिटाले चिया फुरिए, मुनाहरूले मोहित मुस्कान छरे। फागुको मोह स्निग्ध छटा छाए, पालुवाले मनको माया साट्यो। मन्द बतास खुसीले गुनगुनायो, चाँप र चिमल हातेमालोमा रमायो। लालीमा गुराँसले पहाड कन्दरा झुल्यो। फलेदो पहाडे पलास बेफुल्यो। धोक्रेदेखि घामफुलसम्म लहै लहै बिसाए गजधम्म। चरी अमिलो र बनमारा। मेरो कविताको शीर्षक छ माइती गाउँ। स्वर्ग झैँ सुन्दर छ मेरो माइती गाउँ। ताल झरना, बादल कुहिरो र धुप्पीले सजिएको छ यो मेरो गाउँ। जडीबुटी र प्रकृतिका सम्पदाले सम्पन्न स्वर्गभन्दा सुन्दर छ मेरो माइती गाउँ सुकिया पोखरी। बाघको गर्जनले गुन्जिन्छ कहिले, बाघको गर्जनले गुन्जिन्छ कहिले। बादलले सुरेली खेलिरहन्छ जहिले। हिँड्नुको मजा बेग्लै हुन्छ, तडपाउँदै सँगै हिँड्नुको मजा बेग्लै हुन्छ। भित्र पसेपछि निर्गुण उभिनुको मजा बेग्लै हुन्छ।
तडपाउँदैसँगै हिँड्नुको मजा बेग्लै हुन्छ, भित्र पसेपछि मिल्नु नउडेल्नुको मजा बेग्लै हुन्छ। भन्नु त भन्छ नि म तिम्रै निम्ति जन्मेको हुँ, भन्नु त भन्छ नि म तिम्रै निम्ति जन्मेको हुँ, सुन्दै अपत्यारिलो कुरा पत्याउनुको मजा बेग्लै हुन्छ। थपडी मार्दै गऱ्यो भने चाहिँ अलिक ऊर्जा आउँछ नि। ठट्टा जस्तै लाग्छ तिमी र म छुट्टिनै गाह्रो भएपछि। यदि सुरेन्द्र शर्माले भन्नुभएको छ हास्य व्यङ्गकारी, यसरी कविताहरू भन्दै गर्दाखेरि ताली भएन भने यो जन्ममा त उहाँलाई माफ दिन्छ अरे, अर्को जन्ममा चाहिँ घर घर गएर ताली बजाउनु पर्छ। त्यसोले गर्दाखेरि यो तालीको आशा राखेको छु। र वर्तमानमा हामीले जुन भोगिरहेका छौँ नि, उहाँको योग्यताको परिणामस्वरूप केही महिना अघि मात्र नेपाल संस्कृत विश्वविद्यालय काठमाडौँबाट विद्यावारिधि PhD उत्तीर्ण गर्नुभए बापत साँची स्त्रीकला सङ्गम साहित्य चित्र सङ्गीत सुके पोखरीबाट साहित्य विधामा अभिनन्दन पत्रद्वारा अलङ्कृत गर्दछौँ। हजुरले साहित्य र शिक्षा क्षेत्रमा पुर्याउनु भएको योगदानलाई सही मूल्याङ्कन गर्दै अभिनन्दन पत्र चढाउनु पाउँदा हामी अति नै गर्वित महसुस गर्दछौँ। अन्तमा हजुरलाई हार्दिक बधाई शुभकामना सहित यहाँको सुस्वास्थ्य शान्ति र दीर्घायुको कामना राख्दछौँ। धन्यवाद। सूर्य न भाषते अर्थात् जसले मातृभाषालाई छोडेर अरूको भाषाको शरण पर्छ, त्यो सम्प्रदाय, त्यो जाति, त्यो समाजमा चाहिँ ज्ञानरूपी प्रकाश, ज्ञानरूपी सूर्य चाहिँ कहिले उदय हुँदैन भनेर भनिएको छ। त्यसले गर्दा हामी भाषा साहित्यको जुन कार्यक्रमहरू हुन्छ, हामी त्यसमा हाम्रो जति हाम्रा मानिसहरूको त्यति जमघट देखिँदैन नि, अलिकति उदासीनताको कुरा, अलिकति भाषाप्रतिको साहित्यप्रतिको उदासीनता दर्शाउँछ यसले गर्दा हामीले हाम्रो भाषा संस्कृतिको सम्वर्धन र संरक्षण गर्नको निम्ति हामीले आफ्नै तहबाट नै कोसिस गरेको हुनुपर्नेछ। विशेष अहिलेका हाम्रा युवाहरूमा